बड़ा मुश्किल ले बाटो बिरोधा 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 की बन्नी राना यार कम राना यार ओ ये दामी दामी लो यस गाइस फाइनली हामी चाहिँ यो जंक्शन को नेर आएका छौ यहाँबाट बाटो बिराएर बिराएर साथीहरुले चाहिँ के भन्ने हो कहिले कता भन्छ कहिले कता भन्छ सोध्दै छौ के रे अब यहाँदेखि फेरि झर्छौ कहाँ हो अब त्यो थाहा लाग्छ उफ उता हाम्रो कुमार फोन पनि आउँदै छ हो ऊ खास ऊ चाहिँ गाइडको रूपमा हिँडिरहेको थियो तर बिचरा ऊ अगाडिबाट उसो गर्दा ओ बाटो बिराउने मान्छे कता हो बाटो गजब बेइज्जती हामी जाँदैछौँ यहाँ चाहिँ यो एन्ट्रेन्स अब जाँदैछौँ है त ओके खै त ओ दिनेश ए तल गइसक्यो बाटो हेर्दै भनेर रहेछ यहाँ चाहिँ अलिक यो ठाउँतिर नै आइयो हिँड्यो भनेर सुन्नेको त थियो तर चाहिँ यस्तो यस्तो भन्दा चाहिँ आइएको थिएन आज आउनेको एकदम मौका मिल्यो जे होस् रमाइलो फिल भइरहेको छ फाइनली गाइस घरमा आइपुग्यो साथी घरमा हो ल बाटो बिरोधा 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 आइपुग्यो ल यहाँनिर आइपुग्यो गाइस फाइनली हामी यहाँ आइपुग्यो बडा मुस्किलले बाटो बिराउँदा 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 के भन्ने राणा राणाको यहाँ डिस्ट्रे तातेर यहाँ पम्प हाने यहाँ नि बल्ल बल्ल काम गरेर आयो जस ठिक छ सो फाइनली अब चाहिँ गृह प्रवेश हेरेको त हाम्रो साथीको कि जु त्यस्तै हो ल यसो हाय त गर्दै मेरो उसैले हो हामीलाई बोलाएको चाहिँ हामी यहाँ बस्दैछौँ यहाँ साथीहरू होइन यता यसो हाय गरिदिनु किन रिसाएको यार राजा हाय गरिदिनु हमेसा हमेसा खुसीलाई रहेको छ एकदमै पुरा बाटो बिराएर यहाँ के भन्ने अब सर्वेक्षक भएको कोही फाइदा भएन बिल्कुलै फाइदा भएन सर्वेक्षक भन्ने कसरी सर्वेक्षक भन्ने होइन चिसो चिसो हावा चिसो चिसो हावा भित्रको गाउँतिर ल कता जाने हो यहाँदेखि बाटो अगाडि हो ल ल जाने भन्छ के अरे यहाँनिर रोकेछौँ यहाँदेखि फेरि हामी त्यहाँ अगाडि जानुपर्ने हुन्छ अगाडि साथीहरू गयो तिनीहरूको पछि पछि जानुपर्ने हुन्छ ओ यो यो साइडमा अब हामीले यहाँदेखि निस्किन्छौँ है त गाइस सो गाइस हो बारी बारी देख्न सक्नुहुन्छ बाटोहरू टिकटर यतातिरको बिचको बाटो यहाँ फेरि के रहेछ भन्दाखेरि यो बाटोको बिचबिचमा त्यति हो के अरे गिटी जस्तो राखेर उ गर्दो रहेछ ग्रिप गर्नुहोस् भन्दा क्या त राम्रो ब्रेकिङ ग्रिपको है यस्तो दामी ल हाम्रो पुरा टिम देख्न सक्छ पछाडि ऊ आइरहेको छ सबै हो पुरा होइन हामी सँगसँगै फेरि यहाँदेखि निक्लिरहेको यो बाटोमा होइन पुरा हो ल लगाएछ है यस्तो छ पारा यस्तो छ पारा माथि ल यो हजुर अगाडि गयो एकजना गयो अर्को पनि जाँदैछ अगाडि अर्को अब पछाडि फेरि हाम्रो कुमार सर ल कुमार पनि अगाडि यस गाइस ल यसरी चाहिँ हामी जाँदैछौँ मजा आइरहेको छ यस्तो फुल्ली इन्जोयमेन्ट यु फिल भेरी इन्जोय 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 ल सो यस गाइस फाइनली हामी चाहिँ यहाँ टकभर नेर आइसकेको छ टकभर त टकभर नै हो तल पनि टकभर नै भन्थ्यो यहाँनिर चाहिँ यो टी गार्डन जस्तो रहेछ कि यतातिर तपाईँले देख्न सक्नुहुन्छ होइन टी गार्डन लिएर हाम्रो चाहिँ यहाँ बाइकहरू यसरी रोकेछ साथीहरू पुरा के भन्ने पुरा यस्तो पाराले दिइरहेको छ बसिरहेको छ होइन अनि कस्तो लाग्यो त आजको राइड दामी दामी ल सबले दामी भन्दैछ सबले दामी भन्दैछ जस जस राम्रो लाग्यो यहाँबाट यता अति पुरा भ्यू देख्छ क्या गाइस यस्तो पाराले होइन तल तल चाहिने यो पुरा क्या टी गार्डन हो यो तल तलको यहाँदेखि सब बसेर हामीले सब दृश्यहरू अवलोकन गऱ्यौँ राम्रो लाग्यो लेख्न त यहाँ लेखेछ
फोटोग्राफी एन्ड इन्टर इनसाइड टी गार्डन इज प्रोभाइडेड भनेछ ल मार हेर तर ठिक छ हामी चाहिँ अलिकति भिडियो बनाइयो कि छिपेर त्यो कुरो आफ्नो ठाउँमा छ ल ओके गाइज है सो यस गाइज फाइनली हामी चाहिँ यो सिंहमारीबाट यो के अरे यो ठाउँको नाम सिंहमारीबाट यहाँनिर चाहिँ एउटा ऊ आउँदो रहेछ के अरे केबल कार आउने ठाउँनिर आइसकेको छ यो देख्छ कि आफ्नो के भनेको कार यहाँ टीहरू लगाइरहेको छ होइन जान्छौँ अरे अगाडि यो पनि टकभरै हो नि नाम त टकभरै हो नाम यहाँ पनि यो पनि टकभरै भन्दो रहेछ केबल कार चाहिँ यता लाग्दो रहेछ हो माथिबाट आउने मान्छेहरूले यतादेखि लाग्दो रहेछ यसरी जानुपर्ने हुन्छ होइन यो फाइनली हामी चाहिँ यो टकभरको यो के भन्छ के अरे रोपे भन्ने ठाउँमा आएका छौँ यहाँनिर चाहिँ यो सिंहमारीदेखि लिएर यहाँसम्मको चाहिँ एउटा केबल कार चाहिँ चल्दो रहेछ क्या अगर तपाईँ चाहनुभयो भने केबल कार थ्रु चाहिँ यो एरिया छ नि जो यता देखिनेवाला त्यो टी गार्डनहरू सबै चाहिँ भिजिट गर्न सकिँदो रहेछ फेरि भर्खर एउटा केबल कार गइरहेको छ त्यही मनकामनातिर भयो जस्तो केबल कार हो त्यो खाले यसरी जाँदो रहेछ मान्छेहरू गइरहेका छन् यस्तो छ क्या हामी त्यही भिजिट गऱ्यौँ यताउति सबै सम्पूर्ण टिम होइन ए यसरी भिजिट गराउनेवाला मेन मान्छे चाहिँ हाम्रो भाइ हो रजत होइन उसले चाहिँ उसको घरदेखि घरमा बसी उतै खानाखुना खाएर चाहिँ यहाँ भिजिट गरायो होइन एकदम राम्रो लागिरहेछ साथीलाई नि बाई बाई गरिदियो अलि यहाँसम्म उसले घुमायो उसलाई पनि एकदमै एकदम भेरी भेरी थ्याङ्क यू भन्न चाहन्छु होइन र जो कि तिमीले हामीलाई यो ठाउँ पनि घुमायो त्यसको लागि त एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहे होइन त्यो भिडियो मार्फतै हामी जाँदैछौँ होइन ऊ साथी पनि गयो अनि हामी यहाँ उकालो चढ्दैछौँ फेरि माथि गएर यसो चिया पिनुपर्ने हुन्छ दार्जिलिङको फेभरेट टी होइन जो पनि दार्जिलिङमै उत्पादन भएको टीबाट बनेको चिया एकछिन पिनु पर्ला माथि पुगेर चित्रे बजार भन्छ क्या अरे त्यहाँनिर पुगेर फेरि त्यही पिनु पर्ने हुन्छ डाइरेक्ट त्यहीँ हिट गर्ने भन्छ सबैले त्यहीँ जान्छौँ र फेरि त्यहीँ गएर गुलाम भाइ त रहेछ ओके लगाइ चाहिँ हाम्रो बसेको यो रेस्टुरेन्टदेखि नै भ्यू अरे क्या तँलाई हेर्नु यस्तो भ्यूहरू देखेर उठेको हुन्छ कि गरिन के भन्ने खत्र हो क्या तब त शीतल छ तुम्बा चाहिँ कस्तो हुँदैछ तान्नुपर्ने हुँदैछ तुम्बा अन्त पहिला पहिला बुढो पुरानो खान्थे हाम्रो चाहिँ थाहा थिएन अब के गर्ने हल्का तान्दैछ यो बसिसकेको साथीहरू सकेछ यता फोटो पनि हेर्दैछ ल यसपछि हामी जानुपर्ने हुन्छ सो यस गाइस फाइनली आज घुम फिर गऱ्यो होइन घुमेर आइयो मौसम यस्तो भइरहेको छ कि बिहान दिनभरि घाम लागिरहेको थियो अहिले चाहिँ पुरा यस्तो भएको छ साथीहरू पुरा रमाइ रमाइ आइफोन किन्यो अरे कसैले के किन्यो अरे हो त्यसले गर्दा हामी यहाँ आइसक्यो ओके यति दिनसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद होइन फर्स्ट अफ अल एकदम म खुसी यो कारण छु तपाईँ ब्लग देश परदेश फेमिलीमा चाहिँ वान के पनि पुगिसकेको कारणले गर्दा एकदम यो रहेछ एकदम आइएम भेरी भेरी ह्याप्पी होइन अझै तपाईँहरूको साथ सपोर्ट अझै आयो भने चाहिँ 1Kबाट 10K पनि हुन पुग्नेछ त्यो आशा सहित होइन आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु ओके टाटा बाई बाई